हाम्रो आफ्नै टिभी हेर्ने साथीहरूलाई स्वागत छ। आज हामी सडकमा गुड्ने सवारी साधन, त्यसमा पनि विशेष गरी ट्रकमा लेखेका रमाइला रमाइला मुक्तक र शायरीका टुक्राहरूतर्फ तपाईँलाई ध्यान आकर्षण गराउँदैछौँ। तपाईँ हामीले देख्छौँ नि, घर निर्माण सामग्री बोकेर गुडिरहेका ट्रक, सार्वजनिक रूपमा गुड्ने बस आदिमा कति रमाइला रमाइला अनि कति मजाले हाँसो उठ्ने खालका शायरी मुक्तकहरू पढ्न पाइन्छ नि, होइन? तपाईँले पनि नजरअन्दाज गर्नुभएको होला कि कति शायरी मुक्तकहरू त पेट मिची मिची हँसाउने खालका, कति व्यङ्ग्यात्मक खालका, कतिले चाहिँ कठै भन्ने पनि पार्छन् है। तपाईँलाई पनि त्यस्तो महसुस हुन्छ होला नि, होइन? आउनु साथी, आज सडकमा यिनै गुडेका सवारी साधनमा लेखेका शायरी हेरेर पढेर इन्जोय गरौँ। ला हेर्नुहोस्, देख्नुभयो, जिन्दगीले छिचोल्नु छ अझै थुप्रै गल्छीहरू, आकाश सुने कुरा गर्छन् धरतीका अल्छीहरू। अरे बाप रे बाप, जिन्दगीले छिचोल्नु छ अझै थुप्रै गल्छीहरू, आकाश सुने कुरा गर्छन् धरतीका अल्छीहरू। बडो मजाले व्यङ्ग्य गरिएछ है, ल मजा आयो। तपाईँलाई चाहिँ कस्तो लाग्यो? अब अर्को हेर्नुहोस् त, ब्रेक लगाउँदा गाडी रोकिन्छ, कन्डम लगाउँदा एचआइभी छेकिन्छ। अरे बाप रे बाप रे, अब ड्राइभर सहचालकहरूलाई पनि यत्रो चेतना भइसकेछ, बडो खुसी लाग्यो। पहिला पहिला त अब यो विज्ञापन यस्तो सूचनामूलक जानकारीहरू हेर्न सुन्नको लागि चाहिँ रेडियो टिभी खोल्नै पर्थ्यो, अब चाहिँ हेर्नु नपर्ने भयो। पछाडि बसेर बाइकमा साइकलमा गाडीमा बसेर ट्रकको पछाडि हिँड्यो भने बस पुग्ने भयो। ब्रेक लाउँदा गाडी रोकिन्छ, कन्डम लगाउँदा एचआइभी छेकिन्छ। बाफ्रे बाफ्रे, तिम्रो इगो दुई दिनको कहानी, मेरो एटिट्युड बच्चैदेखि खानदानी। ल हेर्नुहोस् त, मान्छेमा कति घमण्ड छ, सकिएन त अब कुरो, सकिएको फरक्क फर्की नहेरे कान्छी, हरनको तालैमा ड्राइभरहरू हरामी हुन्छन् किसखाला गालैमा। ओहो केटी साथीहरू, ख्याल गर्नुहोस् है, विचार गर्नुहोस् विचार गर्नुहोस्। अब कि सारी लाउनु फाइबरको, बिहे गर्नु ड्राइभरको श्रीमती भएर भन्ने कुरा पनि अब सुनिन्थ्यो। ठिक छ, यो खैर यो कुरा छाडौँ। म मरेपछि मेरो लासको पोस्टमार्टम गर्न नदिनु है प्रिय। यो चाहिँ सिरियस खालको छ है साथीहरू। म मरेपछि मेरो लासको पोस्टमार्टम गर्न नदिनु है प्रिय, मुटुमा तिम्रो नाम भेटिँदा अनुसन्धानमा फसाउली। ओ हो, कस्तो गम्भीर कुरा। यो गाडीवाला साहु र चालक सहचालकहरू चाहिँ खत्रै हो, मान्नुपर्छ है। तपाईँले पनि मान्नुभयो नि, म मरेपछि मेरो लासको पोस्टमार्टम गर्न नदिनु है प्रिय, मुटुमा तिम्रो नाम भेटिँदा अनुसन्धानमा फसाउली। हो नि, सही कुरो हो नि, होइन? उकाली होस् या ओह्राली होस्, डाँडैमा एउटा ससुराली होस्, काली होस् या गोरी होस्, ससुरालीमा एउटा साली होस्। हो माई गड, तपाईँको साली छन् कि छैनन् है? आफ्नो त साली नपरे पऱ्यो, गाह्रो छ, गाह्रो के गर्नु, अर्कैको हेरेर चित्त बुझाउनु पर्ने। सडक छेउ बसेर नगर है हाई, कन्डम छैन भने आजलाई बाई बाई। बाफ रे हो, कन्डम लगाऊ, एड्स भगाऊ, अघि एचआइभी छेकिन्छ भन्ने कुरा आएको थियो, यहाँ पनि उस्तै उस्तै विचार मिल्ने ड्राइभरहरू परेछन् कि क्या हो, उस्तै उस्तै स्वभावका है। हिमाल छ, पहाड छ, ठुला ठुला ताल छ, बुद्ध जन्मेको देशमा बुद्धिको अनिकाल छ। ओ माई गड, यो चाहिँ बडो मजाले लेख्नु भएछ, यो चाहिँ लेख्ने मान्छेलाई चाहिँ मान्नुपर्छ, सलाम छ। हिमाल छ, पहाड छ, ठुला ठुला ताल छ, बुद्ध जन्मेको देशमा बुद्धिको अनिकाल छ। बुद्धि भा भए त यो देशको यो हाल हुन्थ्यो र, सही कुरो हो यो पनि, एकदम सही। कस्तो फुल रोजेछु मैले, टिप्नु नपाई ओइलाई जाने, कस्तो माया लाएछु मैले, बोल्नै नपाई पहिला जाने। कठै मनमा नै माया गर्नेहरूको यस्तै हालत हुन्छ है, ड्राइभरहरूको पनि यस्तो हालत हुन्छ र भने। कस्तो फुल रोजेछु मैले, टिप्नु नपाई ओइलाइ जाने, कस्तो माया लाएछु मैले, बोल्नै नपाई पहिला जाने। कठै गाह्रो छ, गाह्रो छ। पत्रकार मुलुकको सचेतक हुन्, यिनलाई मार्न पाइँदैन। हेर्नुहोस् त, यो गाडीवाला चाहिँ खत्रै हो कि, ल यो चाहिँ ड्राइभरको सोच हो कि, यो गाडीवालाको, गाडीको साउ मालिकको सोच हो, यो चाहिँ खत्रै हो है, ल खत्रै हो, यो चाहिँ खतरा हो क्या। सासु पनि ठिस, ससुरा पनि ठिस, छोरी भने वान पिस, अनि अब दुईजनाबाट परिमार्जित भएर आउँदा त वान पिस भइहाल्छ नि। सासु पनि ठिस, ससुरा पनि ठिस, अरे बा बा, सासु र ससुरा ठिस भएर के भयो त, छोरी वान पिस भए सकिन्छ नि कुरो। तपाईँले बिहे चाहिँ छोरीसँग गर्ने हो कि सासु ससुरासँग हो? राम्रो लाग्यो नि तपाईँलाई, यो पनि मजा आयो। कृपया हरन नबजाउनु होला, मेरो देश सुतिरहेको छ। ओ माई गड, यो लेख्ने मान्छेलाई पनि एक लाइक होइन, लाइक चाहिँ दिनुपर्छ है साथी। तपाईँ पनि लेख्नुहोस् है, कमेन्ट गर्दै रहनुहोस्, मजा छैन त यो। कृपया हर्न नबजाउनु होला, मेरो देश सुतिरहेको छ। वा, एकदमै गम्भीर। अब काठमाडौँ उपत्यकाभित्र त हरन निषेध गरिएको छ, यो यो स्टाटस चाहिँ बडो मजाको लाग्यो मलाई चाहिँ। देख्नुभयो,
पोन प्लिज अरे हर्न प्लिज लेखेको होला, पिओआरएन पिएलइएसी पोन प्लिज रे, बाफ्रे बाफ्रे, एस र पी पनि छुट्याउन नसकेपछि अब सकिएन त कुरो। यो लेख्ने मान्छे आर्ट गर्ने मान्छे चाहिँ को होला, बडो सिपालु रहेछ, कतै छ कि साइडमा हेर्नुहोस् त तपाईँले नजिकबाट। आमा हो, यो चाहिँ अलिक बढी नै भयो क्या। हाँ हाँ, फुल फुल्यो रुखमा, पात झरे रोडमा, विवेकले किस खायो मन्जुको ओठमा। आमा हो, दिन दहाडे यसरी किसै खान थालेपछि त गाह्रो भयो नि हो। ल, विवेक र मन्जु नाम गरेका साथीहरू तपाईँहरूका पनि हुनुहुन्छ भने टक्क कमेन्ट सेयर मात्रै होइन मेन्सन पनि गरिहालिदिनुहोस्। अब बार गाह्रो भएन त, मन्जु नाम गरेका मेरो पनि एउटा साथी थियो, अब सचेत हुनु भएन त, मरि गए आँखा चाहिँ लाइन्न क्या, अब चाहिँ लाइन्न। ल है साथी, तपाईँ विचार गर्नुहोस् तपाईँलाई कस्तो लाग्यो यो नयाँ भिडियो, तपाईँलाई कस्तो लाग्यो, तपाईँलाई मन पऱ्यो भने कमेन्ट सेयर चाहिँ गरेर साथ दिनुहोला। हाम्रो आफ्नै टिभी परिवारको तर्फबाट तपाईँलाई यही अनुरोध छ है त, सब्सक्राइब पनि टक्क है। ल, सक्यो कुरो। हाम्रो आफ्नै टिभी हेर्ने साथीहरूलाई स्वागत छ। आज हामी सडकमा गुड्ने सवारी साधन, त्यसमा पनि विशेष गरी ट्रकमा लेखेका रमाइला रमाइला मुक्तक र शायरीका टुक्राहरूतर्फ तपाईँलाई ध्यान आकर्षण गराउँदैछौँ। तपाईँ हामीले देख्छौँ नि, घर निर्माण सामग्री बोकेर गुडिरहेका ट्रक, सार्वजनिक रूपमा गुड्ने बस आदिमा कति रमाइला रमाइला अनि कति मजाले हाँसो उठ्ने खालका शायरी मुक्तकहरू पढ्न पाइन्छ नि होइन। तपाईँले पनि नजरअन्दाज गर्नुभएको होला कि कति शायरी मुक्तकहरू त पेट मिची मिची हँसाउने खालका, कति व्यङ्ग्यात्मक खालका, कतिले चाहिँ कठै भन्ने पनि पार्छन् है। तपाईँलाई पनि त्यस्तो महसुस हुन्छ होला नि होइन। आउनु साथी, आज सडकमा यिनै गुडेका सवारी साधनमा लेखेका शायरी हेरेर पढेर इन्जोय गरौँ। ल हेर्नुहोस्, देख्नुभयो, जिन्दगीले छिचोल्नु छ अझै थुप्रै गल्छीहरू, आकाश सुने कुरा गर्छन् धरतीका अल्छीहरू। अरे बाप रे बाप, जिन्दगीले छिचोल्नु छ अझै थुप्रै गल्छीहरू, आकाश सुने कुरा गर्छन् धरतीका अल्छीहरू, बडो मजाले व्यङ्ग्य गरिएछ है। ल, मजा आयो, तपाईँलाई चाहिँ कस्तो लाग्यो? अब अर्को हेर्नुहोस् त, ब्रेक लगाउँदा गाडी रोकिन्छ, कन्डम लगाउँदा एचआइभी छेकिन्छ। अरे बाफ्रे बाफ्रे, अब ड्राइभर सहचालकहरूलाई पनि यत्रो चेतना भइसकेछ, बडो खुसी लाग्यो। पहिला त अब यो विज्ञापन यस्तो सूचनामूलक जानकारीहरू हेर्न सुन्नको लागि चाहिँ रेडियो टिभी खोल्नै पर्थ्यो, अब चाहिँ हेर्नु नपर्ने भयो, पछाडि बसेर बाइकमा साइकलमा गाडीमा बसेर ट्रकको पछाडि हिँड्यो भने बस पुग्ने भयो। ब्रेक लाउँदा गाडी रोकिन्छ, कन्डम लगाउँदा एचआइभी छेकिन्छ, बाफ्रे बाफ्रे। तिम्रो इगो दुई दिनको कहानी, मेरो एटिच्युड बच्चैदेखि खानदानी। ल हेर्नुहोस् त, मान्छेमा कति घमण्ड छ, सकिएन त अब कुरो, सकिएको। फरक्क फर्की नहेरे कान्छी, हरनको तालैमा ड्राइभरहरू हरामी हुन्छन् किस खाला गालैमा। ओहो, केटी साथीहरू ख्याल गर्नुहोस् है, विचार गर्नुहोस्। अब सारी लाउनु फाइबरको, बिहे गर्नु ड्राइभरको श्रीमती भएर भन्ने कुरा पनि अब सुनिन्थ्यो। ठिक छ, यो खैर यो कुरा छाडौँ। म मरेपछि मेरो लास्टको पोस्टमार्टम गर्न नदिनु है प्रिय। यो चाहिँ सिरियस खालको छ है साथीहरू। म मरेपछि मेरो लास्टको पोस्टमार्टम गर्न नदिनु है प्रिय, मुटुमा तिम्रो नाम भेटिँदा अनुसन्धानमा फसाउली। ओहो, कस्तो गम्भीर कुरा। यो गाडीवाला साहु र चालक सहचालकहरू चाहिँ खत्रै हो, मान्नुपर्छ है, तपाईँले पनि मान्नुभयो नि। म मरेपछि मेरो लास्टको पोस्टमार्टम गर्न नदिनु है प्रिय, मुटुमा तिम्रो नाम भेटिँदा अनुसन्धानमा फसाउली। हो नि, सही कुरो हो नि होइन। उकाली होस् या ओह्राली होस्, डाँडैमा एउटा ससुराली होस्, काली होस् या गोरी होस्, ससुरालीमा एउटा साली होस्। हो माई गड, तपाईँको साली छन् कि छैनन् है? आफ्नो त साली नपर्या पर्यो, गाह्रो छ, गाह्रो के गर्नु, अर्कैको हेरेर चित्त बुझाउनु पर्ने। सडक छेउ बसेर नगर है हाई, कन्डम छैन भने आजलाई बाई बाई, बाफे हो, कन्डम लगाऊ, एड्स भगाऊ, अघि एचआइभी छेकिन्छ भन्ने कुरा आएको थियो, यहाँ पनि उस्तै उस्तै विचार मिल्ने ड्राइभरहरू परेछन् कि क्या हो, उस्तै उस्तै स्वभावका है। हिमाल छ, पहाड छ, ठुला ठुला ताल छ, बुद्ध जन्मेको देशमा बुद्धिको अनिकाल छ। ओ माई गड, यो चाहिँ बडो मजाले लेख्नु भएछ, यो चाहिँ लेख्ने मान्छेलाई चाहिँ मान्नुपर्छ, सलाम छ। हिमाल छ, पहाड छ, ठुला ठुला ताल छ, बुद्ध जन्मेको देशमा बुद्धिको अनिकाल छ। बुद्धि भए त यो देशको यो हाल हुन्थ्यो र, सही कुरो हो, यो पनि एकदम सही।
कस्तो फुल रोजेछु मैले टिप्नु नपाई ओइलाइ जाने, कस्तो माया लाएछु मैले बोल्नै नपाई पहिला जाने, कठै मनमा नै माया गर्नेहरूको यस्तै हालत हुन्छ है, ड्राइभरहरूको पनि यस्तो हालत हुन्छ र भने, कस्तो फुल रोजेछु मैले टिप्नु नपाई ओइलाइ जाने, कस्तो माया लाएछु मैले बोल्नै नपाई पहिला जाने, कठै गाह्रो छ गाह्रो छ। पत्रकार मुलुकको सचेतक हुन्, यिनलाई मार्न पाइँदैन। हेर्नुहोस् त, यो गाडीवाला चाहिँ खत्रै हो कि ल, यो चाहिँ ड्राइभरको सोच हो कि यो गाडीवालाको गाडीको साउ मालिकको सोच हो, यो चाहिँ खत्रै हो है ल, खत्रै हो यो, यो चाहिँ खतरा हो क्या। सासु पनि ठिस, ससुरा पनि ठिस, छोरी भने वान पिस, अनि अब दुईजनाबाट परिमार्जित भएर आउँदा त वान पिस भइहाल्छ नि। सासु पनि ठिस, ससुरा पनि ठिस, अरे बाबा, सासु र ससुरा ठिस भएर के भयो त, छोरी वान पिस भए सकिन्छ नि कुरो। तपाईँले बिहे चाहिँ छोरीसँग गर्ने हो कि सासु ससुरासँग हो, राम्रो लाग्यो नि तपाईँलाई, यो पनि मजा आयो। कृपया हरन नबजाउनु होला, मेरो देश सुतिरहेको छ। ओ माई गड, यो लेख्ने मान्छेलाई पनि एक लाइक होइन, लाइक चाहिँ दिनुपर्छ है साथी, तपाईँ पनि लेख्नुहोस् है, कमेन्ट गर्दै रहनुहोस्, मजा छैन त यो। कृपया हर्न नबजाउनु होला, मेरो देश सुतिरहेको छ, वा एकदमै गम्भीर। अब काठमाडौँ उपत्यकाभित्र त भित्र त हर्न निषेध गरिएको छ, यो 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 स्टाटस चाहिँ बडो मजाको लाग्यो मलाई चाहिँ। देख्नुभयो, पोन प्लिज, अरे हर्न प्लिज लेखेको होला, POREN PLEASE, पोन प्लिज, रे बाफ्रे बाफ्रे, एस र पी पनि छुट्याउनु नसकेपछि अब सकिएन त कुरो। यो लेख्ने मान्छे, आर्ट गर्ने मान्छे चाहिँ को होला, बडो सिपालु रहेछ, कतै छ कि साइडमा हेर्नुहोस् त तपाईँले नजिकबाट, आम्मा हो, यो चाहिँ अलिक बढी नै भयो क्या। हाँ हाँ, फुल फुल्यो रुखमा, पात झरे रोडमा, विवेकले किस खायो मन्जुको ओठमा, आम्मा हो, दिन दहाडे यसरी किसै खान थालेपछि त गाह्रो भयो नि हो। ल, विवेक र मन्जु नाम गरेका साथीहरू तपाईँहरूका पनि हुनुहुन्छ भने टक्क कमेन्ट सेयर मात्रै होइन, मेन्सन पनि गरिहालिदिनुहोस्। अब बार गाह्रो भएन त, मन्जु नाम गरेका मेरो पनि एउटा साथी थियो, अब सचेत हुनु भएन त, मरि गए, आँखा चाहिँ लाइन्न क्या, अब चाहिँ लाइन्न। ल है साथी, तपाईँ विचार गर्नुहोस् तपाईँलाई कस्तो लाग्यो यो नयाँ भिडियो, तपाईँलाई कस्तो लाग्यो, तपाईँलाई मन पऱ्यो भने कमेन्ट सेयर चाहिँ गरेर साथ दिनुहोला। हाम्रो आफ्नै टिभी परिवारको तर्फबाट तपाईँलाई यही अनुरोध छ है, त सब्सक्राइब पनि टक्क है, ल सक्यो कुरो।